बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको भन्दै बिहिबार विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत सहित 80 जना भन्दा बढीलाई दोषी ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त बस्नेत र पूर्व सचिव छविराज पन्तलाई 2 वर्षको कैद सजाय अदालतले सुनाएको छ। तर यसै मुद्दामा जोडिएका नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदार, पूर्व मन्त्री डम्बर श्रेष्ठ, चन्द्रदेव जोशीले भने सफाई पाए। दोष लगेर ती निम्न स्तरका कर्मचारी माथिल्लो स्तरका कर्मचारीलाई र राजनीतिज्ञलाई छुन नजग्ने अनि बलिको बोका चाहिँ ती बिचरा कर्मचारीलाई बनाउने, त्यसले त के हो भने यो न्याय परेको जस्तो। सरकारी सम्पत्ति आयो आफ्नो ठाउँमा होला, तर सरकारी नै चिज हो। तर के हो भने ठुला माछा चाहिँ उम्किने अनि कसैको केही छैन, ती बिचरा मान्छेहरू चाहिँ दोषी हुने। उनीहरूले निर्णय गरेर जग्गा गएको त होइन नि। अहिले भन्नुहोस् न यी सचिवहरू र अहिले भन्नु न व्यापारी यो भाटबाट निगा, उनले त सरकारी सरकारको मालपोत कार्यालयमा मुड त्यस्ता खडा भएको जग्गा किनेका हुन् नि, मालपोत रजिस्ट्रेसन तस्तुर त्यसलेर किनेका, उनको के दोष? दोष चाहिँ माधव नेपाल र बाबुराम उसलाई मुद्दै नहाल्ने, दोषी विजय गसिदार र अरू मन्त्री तिनीहरूलाई मुद्दै नहाल्ने, अनि अन्तिममा आएर कर्मचारीलाई मुद्दा। यो त अघि मैले भने नि, खुकुरी चलाउने मान्छेलाई मुद्दा नलाएर खुकुरी बनाउने मान्छेलाई, यो गजबको न्याय प्रणाली नेपालमा आयो। 2076 साल माघमा 9,68,00,000 बिगो सहित भ्रष्टाचार मुद्दा लागेका नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षेदारमाथि मुद्दा लागेको थियो। यस्तै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि समेत मन्त्री परिषदको निर्णयबाट सरकारी जग्गालाई व्यक्तिको नाममा सार्न नीतिगत निर्णय गरेको आरोप लागेको थियो, तर उनीहरूमाथि कारवाही भएको छैन। यो प्रकरणमा केही कर्मचारी र व्यापारी मात्रै भ्रष्टाचारी ठहरिनु तथा ठुला कुनै पनि व्यक्तिले सजाय नपाउनु भने दुःखद भएको राजनीतिका जानकारहरूको बुझाइ छ। पञ्चायतको अन्तिम अन्तिम अवस्थातिर त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर फैसला गरेर जेल चलान गरेको, जस्तै आइजिपी लगायत कृषि मन्त्रीहरू, अब इभेन कि राज परिवारका परिवार अब राजकुमारको एडिसीलाई समेत पनि नसिद दिएर उनीहरूको सर्वसाधारण सहित दण्डित गरेको अवस्था हो। तर अहिले आएर के भइदियो भन्दाखेरि यो विडम्बनाको कुरा भनौँ या के भनौँ, अब त प्रजातन्त्रको समयमा कानुनी राज्य हुन्छ, कानुनको दृष्टिकोण सम्पूर्ण व्यक्तिहरू एकै नाश हुन्छन् भन्ने कुरा जो हाम्रो कल्पना थियो त्योभन्दा फरक। बरु पहिला त राजपरिवार अथवा शाहवंशको एउटा जेठो छोराको परिवार मात्रै यो सबै कुराबाट मुक्ति पाउँथ्यो। तर अहिले चाहिँ के भयो भने धेरै व्यक्तिहरू दलका उच्च स्तरका बनाउँदा व्यक्तिहरूलाई मुक्ति दिने प्रचलन लाए। यस्तै मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्रीको सरकारी निवास विस्तार, ढल विस्तार र बाटो बनाउने काममा संलग्न सहरी विकास तथा भवन निर्माणका कर्मचारीले सफाई पाएका छन्। ललिता निवासको करिब 143 रोपनी जग्गा केही संस्था र 6 दर्जनभन्दा बढी व्यक्तिको नाममा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। 2046 सालपछि राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर ललिता निवासको जग्गा पटक पटक अधिग्रहण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो।